हामी अब तालमा आइपुगेका छौँ। फाइनली तालमा आइसक्यौँ। पानी क्या बढ्यो यार। चार बोल्न लागिसक्यो। ए खतरा खान्छ है म फाइनली तालमा पानी बढेको अवस्था। यहाँ दिपसाराको अवस्था। फाइनली म मोबाइल दिन अवस्थामा छैन। को जाने हो अब? भित्रबाट केही निस्किन्छ भने मलाई कसरी चिन्नु? तपाईँकी छोरी होइन भनेर लगाइदिन्छ नानी गयो। हेमा दिदीको पारा, दिपसारा दिदीको पारा, दिपसारा दिदीको पारा अनि मेरो दिदीको पारा।